जस्ता युवाहरू आज कतारमा मरिरहेका छन्, कुवेतमा मरिरहेका छन्, यसको अन्त्य गर्नका लागि एकजुट गरौँ भनेर जाँदाखेरि हामी हुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झेँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो, म कहिले हुँ पूर्व सचिव? त म 28 वर्ष कमाएँ। कार्यक्रमको आतिथ्य अथवा अध्यक्षता गरिदिनका लागि 65 वर्षीय एउटा युवा आउनु भएको छ, कुमार बहादुर भण्डारीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तयार हुनुहुन्छ भने आगो ल्याइदिनुहोस् ल, मेरो बराबर पढाइदिनुहोस्। देश अगाडि बढाउँछु। तपाईँहरूलाई लाग्छ म धेरै थाकेँ, एमसिसीको विरुद्धको आन्दोलन गर्दाखेरि पनि कुन सेलिब्रेटीको घरमा मैले चढाइन होला। देश बचाऊ, मुलुक बचाऊ, हामी एकजुट बनाऊ, तपाईँका खुट्टा समाउन हामी तयार छौँ, मुलुक बचाउन आऊ भन्दाखेरि एकजना मान्छे पनि माइतीगर मण्डलमा आएर आज एमसिसी रोकिएको छ, अझै रोक्छौँ हामी। धन्यवाद दिनुहोस्। आज विडम्बना पनि त्यही भयो। म अहिले पनि आग्रह गर्न चाहन्छु सरदै आदरणीय मेरा पूजनीय सर रमेश खरेलज्यूलाई, म उहाँ संयोजक हुनुभयो भने म साधारण सदस्य भएर काम गर्न अहिले पनि तयार छु। किनकि म 28 वर्षको भएँ, उहाँले जागिर गरेको मात्रै, इन्सपेक्टरबाट जागिर गरेको मात्रै करिब करिब 29-30 वर्ष भयो। मेरो जन्मभन्दा बढी उहाँको जीवनको एक्सपिरियन्स छ। त्यही भएर मैले उहाँलाई जहिले पनि उहाँको साधारण कार्यकर्ता भएर पनि काम गर्नमा तयार हुँदा हुँदै पनि आज यो अभियानमा उहाँले शुभकामना मात्र दिएर जानुभयो, मेरो मन साह्रै दुखेको छ। धेरै साथीहरूले भन्छन् एउटै विचारधारा भएका मान्छे अलग अलग किन हुन्छ? सत्य कुरा हो साथी, कसको घरमा म पुगिन होला यो 3-4 महिनामा, कुन सेलिब्रिटीको घरमा म धाइन होला। हुँदा हुँदा लास्ट अन्तिमतिर एउटा सेलिब्रिटी मात्र होइन, एउटा छवि, इमान्दार छवि भएका, आज पनि उहाँको इमान्दारितामाथि यदि कसैले प्रश्न गर्छ भने त्यो गलत हुनेछ। रमेश खरेल सरसँग अन्तिम अन्तिम कुरा आज दिउँसो करिब करिब 12 बजेसम्म कुरा भइरहँदा मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ, कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन। मन साह्रै दुखे। धेरै कुरा भन्ने गर्छन् भन्नलाई, 26 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराई यो देशको सभामुख भए, आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भयो, वा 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 गर्छन् सबैले, तर एकजना मान्छेले यो राष्ट्र बनाउँछ भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा म अहिले पनि भन्छु, म साधारण सदस्य भएर पनि बस्न तयार छु, कति खुट्टा मल्न पर्ने म बोल्न तयार छु, कृपया मुलुक बचाइदिनुहोस्। किनकि मुलुकको प्रधानमन्त्री स्वयं भ्रष्टाचारीको कित्तामा उभिनु भएको छ, मुलुकको स्वयं भ्रष्टाचारी छ। आज 80 लाख युवाहरू रोइकरै अर्काको देशमा काम गर्न बाध्य छन्। तपाईँ हामी भाग्यशाली छौँ किनकि आज आएर भाषण गर्न पाएछौँ, तपाईँहरूले क्यामेरा खिच्न पाउनु भएको छ, तपाईँहरू सहभागी हुनु भएको छ। म जस्ता युवाहरू आज कतारमा मरिरहेका छन्, कुवेतमा मरिरहेका छन्, यसको अन्त्य गर्नका लागि एकजुट गरौँ भनेर जाँदाखेरि हामी हुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झेँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो, म कहिले हुँ पूर्व सचिव? त म 28 वर्ष कमाएँ। कि त यहाँ तपाईँको आएर पूर्व
कुनै प्रभु हुनु पर्यो कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु, सर्दे मेरा आदरणीय पूजनीय सर रमेश खरेलजीमा आउनु भयो भने म आफ्नो संयोजक पदमा खाली गर्नेछौ, म साधारण सदस्य हुन चाहन्छु। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू, दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि, एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, बैगाली मात्र आइपुग्न एक दिन लाग्छ, त्यहाँबाट यहाँ आइपुग्न करिब डेढ दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्, प्लिज आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन्ड गर्नुभयो, हामीले घोषणा गऱ्यौँ, अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म ब्याक हुनेछु, उहाँहरूलाई नेतृत्व सुम्पिनेछु, यो मुलुक बनाउने सबै मिलेर एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो, समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गर्यौँ, के का लागि गर्यौँ होला, यो टेन्सनको टेन्सन। यदि राजनीतिक गर्नु थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थे, यदि राजनीति गर्नुहुन्थ्यो भने म आज नेकपामा हुन्थे, सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा पनि दुःख छ। तपाईँलाई सामाजिक सञ्जालमा बसेर, तपाईँलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि, त्यति सजिलो सडकमा आएर यिनको विरोध गर्न छैन। कुटाई खानुपर्छ, मराई खानुपर्छ, मुद्दा खेप्नुपर्छ, अझ विरोधीले दुई चार पैसा खाएका मातिएका मतेराहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ, घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईँहरूलाई खुसी लाग्छ होला, म कुनै प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन, मेरो ब्याकग्राउन्ड मेरो भविष्य अहिले पनि मेरा अमेरिका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि ल्याएका छन्। आज पनि मेरा बाउ आँखाबाट आँखु जाँदै तत्तर हुन्छन् मेरो छोरो कुन दिनमा आइन्छ भनेर, तर पनि म कटिबद्ध छु किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आधार छ। धेरै काम गरियो बिचमा बसेर, कसलाई गुहारिएन होला, कसको घरमा ढोका ढक्कै हुन गइएन होला, तर कसैले मान्दैनन्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो किसान भन्छ, किसान भन्दा संसारको सबभन्दा ठुलो म किसानलाई मान्छु, म कुनै कुन सक्षमलाई मान्दैन, किनकि उसले खेत मार्छ। यदि म किसानले उत्पादन गरेन भने प्रधानमन्त्री पनि भोक भोकै मर्नुपर्छ। हामी किसानका सन्तान हौ, हामी ग्राउन्डबाट हुर्केका हौ, हामी माटोबाट जन्मेका छौँ, हामी माटोबाटै हुर्किन्छौँ। यही देशको धर्म परम्परा संस्कृति र अन्य अत्याचारको जरो उखेलेर फाल्छौँ होइन भने यो देशका लागि बलिदान दिन तयार छौँ। त्यता युगमा मैले सुनेको थिएँ डाक्टर युग त्यत्रा युग, मलाई त्यति धेरै संस्कृतिमा नलेज छैन किनकि मैले पढेको छैन, यो मैले स्वीकार्नुपर्छ। रामले वनवास जाँदाखेरि भरतले रामको खयरलाई राखेर शासन चलाएका थिए, त्यस्तै आदरणीय सम्माननीय भ्रष्टाचारीका लागि डरो भएर हिँड्नुभएका आदरणीय मेरा सरदेव सर रमेश खरेलका लागि उनको खयर राखेर पनि म यो हाम्रो नेपाल हामी नेपाली अभियान देश विदेशभरि गरेर भ्रष्टाचारको अन्त्य गर्ने बाचा गर्छु। म अझै पनि आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, स्वास्थ्य फ्रीमा चाहिएको छ हामीलाई, शिक्षा फ्रीमा चाहिएको छ हामीलाई, रोजगारी चाहिएको छ हामीलाई। अब तपाईँलाई लाग्दो कराएर हुन्छ, कराएर धेरै हुन्छ, यदि हामीले बाटोमा कराउन नछोड्या छोड्या भइदिए आज भूगोल प्रसाद बास्कोटा टाँदैन थिए, त्यो समाज निर्माण नै हुँदैन थियो। यदि बाटोमा हामी नकराइदिया भइदिया भए आज टोल टोलका भ्रष्टाचारका फाइल बाहिर आउने थिएनन्। एउटा समाज निर्माण गर्दैछौँ, समाज निर्माण गर्नलाई अप्ठ्यारा पर्छन्, गाह्रो पर्छ, त्यो गाह्रोलाई छिचल्दै आजबाट बिल्कुलै हामी उद्देश्य लक्ष्यका साथ अगाडि बढ्नेछौँ। तपाईँहरूले साथ दिने या नदिने तपाईँको जिम्मेवारी हुनेछ। एक दिनपछि तपाईँ आएर कुरा गर्नुहोस् ज्ञानेन्द्र साई, तेरो आचरण भएर भन्नुहोस्
म जम्मा 10% पर्फेक्ट छु, 90% सुधार्ने काम तपाईँहरूको अब सुधार्नु। धेरै मान्छेले भन्छन् कान्तिपुर पत्रिका आएर हिजो अभिव्यक्ति के भनेर लेखेका थिए, अरू अरू पत्रिकाले लेखेका छन्, आज प्रचार भइरहेछ। म तपाईँहरूलाई माफ माग्न चाहन्छु, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि तपाईँको छाती पोल्छ मुटु दुख्छ भने त्यो भ्रष्टाचारीलाई म ढुक्क भ्रष्टाचारी भन्छु। धेरै मान्छे लागेका छन्, ठुला ठुला मिडिया हाउस लागेका छन्, ठुला ठुला मान्छे लागेका छन्, ठुला ठुला पार्टी लागेका छन्, कसरी यो आन्दोलन तुवाउने, कसरी यो आन्दोलन तुवाएर सत्ता र शक्ति हातमा लिएर यो देशलाई लुट्ने भनेर लागेका छन्। त्यसको ज्वलन्त उदाहरण अहिलेको अर्थ बजेट नै हो। यही देश लुट्नबाट रोकौँ, समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू हामी त को र भर्खर भर्खरका दुधेवाला हो, ती प्रतिष्ठित व्यक्तिहरू एकजुट भएर अगाडि बढौँ भनेर सबैको घरको ढोका खगारे मैले करिब करिब 3 महिनासम्म ढकार्दा ढकार्दै खरेल सराई घुम्नु भएको थियो। उहाँ आज एक्कासी जानुभयो, मन साह्रै दुख्यो, तर पनि हिम्मत र दम चाहिँ हारेको छैन। म अहिले पनि भन्छु, म तपाईँको त्रयुगमा अदापरिको म एउटा भरत मात्रै हो। तपाईँ राम हो, तपाईँ आउनुहोस्, हामी अगाडि बढौँ, मुलुक बनाऊ। होइन भने मुलुक बनेन भनेर बोल्न पाउने अधिकार पनि कसैको पनि छैन, किनकि जिम्मेवारी लिन सक्नुपर्छ। जिम्मेवारी लग्यो भने जस्तै उदाहरणका लागि पोखरीभित्र फोहोरै फोहोर छ, पोखरीको डिलमा बसेर है पोखरी सफा भएन र भन्नु र कुनै पनि अभियानमा सामेल नभई, कुनै पनि आन्दोलनमा सामेल नभई, दुई चारवटा टेलिभिजन बोलाउँदै, दुई चारवटा पत्र पत्रिका बोलाउँदै, घरको कोठाभित्र बसेर मुलुक बिग्रो भनेर भन्ने मान्छे र त्यो पोखरीको डिलमा बसेर पोखरी सफा भएन भन्ने मान्छे, पोखरीभित्र छिर्नु पर्छ, त्यो पोखरीभित्र छिरेपछि सर्पले पनि टोक्छ, त्यो पोखरीभित्र छिरेपछि फोहोर छ भने रोग पनि लाग्छ, त्यहाँभित्र सिसा छ भने खुट्टा काटिन्छ, तर पनि दम र साहस गराएर त्यो पोखरीलाई सफा गर्ने अभियान हो हाम्रो नेपाल। हामी नेपाली देश विदेशमा रहेका मेरा चार साथीहरू हो, तपाईँ एउटा 28 वर्षको केटालाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर म तपाईँको भविष्य र तपाईँको सपनालाई आज यहीँबाट भन्छु, म तपाईँको सपनालाई तुवाउने छैन, मेरो जीवनलाई बलिदान दिएर म तपाईँको सपना, मैले भाषण गरे होइन, मन साह्रै दुखेको छ, बडा मन दुख्यो। धेरैले भने फलाना मान्छे आएन, फलाना मान्छे आएन, ज्ञानेन्द्र साईजी कसको दैलोमा गएको छैन खुट्टा पसार्दै भन्नुहोस्, हरेकको दैलोमा पुगेको छौँ, कसैलाई राजदूत खानु छ यहाँ बाहिर मिडियामा बोलो, भित्र बसेर राजदूत खानु छ, कसैलाई राष्ट्रिय योजना आयोगको अध्यक्ष हुनु छ, कसैलाई मन्त्री हुनु छ, कसैलाई संवैधानिक निकायको प्रमुख हुनु छ, कसैलाई पैसा मात्रै कमाउनु छ, अनि म कसको ढुक्कामा छ, कहाँ छौ, म कहाँ आए, तपाईँ जनताको सामुन्नेमा आए, तपाईँले एमसिसीको विरोध गरिन लाग्दैन, कसको ढोकामा पुगिन, यो अभियान बनाउनका लागि कसको ढोकामा पुगिन, एकजना मान्छे आओस् अगाडि ज्ञानेन्द्र साईले छलफल गरेका छैन भनेर, तपाईँ यो अभियानको प्रमुख बन्नुहोस्, तपाईँकै एजेन्डामा मान्छु, तपाईँकै पोलिसी मान्छु, तपाईँकै भिजन मान्छु, तर देश बनाउने अभियानमा साथ साथ जाउँ भन्दाखेरि खुट्टा कमाएर कोही भाग छ भने भाग्न दिनुहोस्, मजाले भाग्न दिनुहोस्, केही पनि फरक पर्दैन। मुलुक बनाउने युवाले हो, मुलुक बनाउने सङ्घर्षले हो, मुलुक बनाउने भिजनले हो, मुलुक बनाउनेको पहिलाका पास्टहरूले होइन, अहिलेका प्रेजेन्टहरूले हो, प्रेजेन्ट यो भनिरहँदाखेरि हामीले लामो सङ्घर्ष गऱ्यौँ साथीहरूको आजमा अलिकति नेपालका लागि नेपालीमा काम गऱ्यौँ, ज्ञानेन्द्र साईको अभिव्यक्ति भएन भन्नुभयो साथीहरूले, डडेलधुरामा आँखाबाट आँसु झारेको छु मैले,
मसँग पत्रकार साथीहरू सोद्धा हुन्छ, यहीँ नजिकै छ, पछाडि छ रमेश भाइ, सोद्धा हुन्छ, मैले छुट परेको छैन, म यसपछि यहीँ छ, म आँखाबाट आँसु झारेको छु त्यतिखेर, मेरो केही पनि दोष थिएन, दोष थियो सुरेन्द्र भण्डारीको इगो प्रब्लम थियो। मैले मेरा लागि एउटा राष्ट्रका लागि काम गरेँ। आज कसैले ज्ञानेन्द्र साई भन्छ मलाई केही लाग्दैन, जब म जुम्लामा हुर्किँदाखेरिको जुन ज्ञानेन्द्र साई थिए आज पनि म त्यही ज्ञानेन्द्र साई हो, कुनै रूप र रङ्गमा परिवर्तन छैन। तर सँगै हिँडेका मान्छेले त्यो कुरा बुझेन, सँगसँगै हिँड्दाखेरि गाउँ गाउँबाट उठ्यौँ, त्यो छ महिनामा पाँच महिनामा तिन पटक मलाई मार्ने कोसिस गरियो, तर पनि हामी दलमा गएनौँ। वास्तविकता के छ भने भोग भोगै दार्चुलाका लिम्पिया दार्चुलाका दलले गाउँ गाउँमा पुग्यौँ, त्यतिले पुगेन गाउँका टोल टोलमा पुग्यौँ, ठाउँ ठाउँमा स्थानीय सरकारले गरेको विरोधका बारेमा कार्यक्रम गऱ्यौँ, जानकारी गरायौँ, हुँदाहुँदा राष्ट्रघाती एमसिसी आयो त्यसका लागि सडकमा सङ्घर्ष गऱ्यौँ, कुन दिन गाली खाएन होला हामीले, कुन दिन गाली खाएन होला। आज हरेक मान्छेलाई सुन्नुहोस्, दुई पैसा खल्तीमा हुँदैन, तड्पिएर हिँड्छौँ, अस्ति एउटा उपत्यका भेला गऱ्यौँ, त्यहीँनिर हुनुहुन्छ माधव पन्त दाई पछाडि, सुन्नुहोस्, होटलको बिलसम्म तिर्ने पैसा थिएन हामीसँग, 500, 200, 400 रुपियाँ उठाएर, तर लास्टमा तिनीहरूले फ्रीमा कार्यक्रम गर्न दिनुभयो, हामीमाथि ठुलो सराहनीय गर्नुभयो। आज यो अवस्थामा यो देश बचाउँछु भन्दाखेरि कोहीले पनि साथ दिँदैन भने म के गर्नु दिनुभयो, तपाईँ भन्नुहोस् के गर्ने हामीले। अब यदि कोही व्यक्तिलाई व्यक्ति प्रब्लम छ भने व्यक्ति ठुलो होइन, देश ठुलो, राष्ट्र ठुलो, मुलुक बचाउने अभियानमा एकजुट बन्नुहोस्, तपाईँ सबै एकजुट बन्नुहोस्, देशका कुना काप्चाबाट एकजुट बन्नुहोस्, राष्ट्रको छातीमा आदर गर्नु, 10 देखि 12 वर्ष काम गरौँ, यो मुलुक कायापलन हामी गरेरै छाड्छौँ, मैले होइन तपाईँहरूले गर्ने हो, हामीले त्यसका लागि काम गरौँ। हामी यो भनिरहँदाखेरि ठाउँ ठाउँबाट विरोध भयो, ठाउँ ठाउँमा विरोध आवाज भए, हुँदा हुँदा आज रात कति बज्यो, 2 बजेबाट कार्यक्रम सुरु हुने भनेको 12:30 बजे साथीहरू छोडेर जानु, मलाई कस्तो लाग्यो थाहा छ, हामी सानसानो बच्चा बच्ची हुँदाखेरि कहिलेकाहीँ मेरो आमा मेरो छिमेकी घरमा बस्न जानुहुन्थ्यो कि, राति बस्ने चलन हुन्छ नि गाउँघरतिर, आमासँगै बस्नु भएको छ, बच्चा आएर खाना खा, हामी खाना खान्थ्यौँ, आमा स्वतः छिमेकी घरमा आफ्ना साथी सङ्गीसँग बस्न जानुहुन्थ्यो, कहिलेकाहीँ मलाई लिन छुट्नुहुन्थ्यो, छटपटी भएर हामी हुन्थ्यौँ, त्यतिखेर डराउँथ्यौँ। आज खडेल सरले छोड्दाखेरि मेरो हालत त्यही भएको छ, तर म त्यो बच्चा हो, म फुटिन्छु र गर्छु, र यो खडेल सरलाई हामी अझै संयोजकको नेतृत्वमा स्वीकार गर्छौँ, म आग्रह गर्छु, हामी यो मुलुक बनाउँछौँ, यो राष्ट्र बनाउँछौँ, यो देश बनाउँछौँ, किनभने मुलुक बन्नलाई घर सिप्लो रुम छोड्नुपर्छ साथी हो, बुझ्नुभयो, काठमाडौँको महलभित्र बसेर चिप्लो रुममा बसेर मुलुक बन्दैन, मुलुक बन्दैन, मुलुक बन्नलाई सडकमा आउनुपर्छ, धुलो खानुपर्छ, कुटाई खानुपर्छ, मृत्युलाई स्मरण गर्नुपर्छ, त्यसका लागि हामी तयार हुन्छौँ, म सबै साथीलाई आग्रह गर्छु, तपाईँ तयार हुनुहुन्छ भने आज उठाइदिनुहोस् त, तपाईँ मेरो मनोबल बढाइदिनु, मुलुक बढाउँछ। म देश विदेशमा छरिएका साथीहरूलाई भन्छु, कृपया साथीहरू सबैसँग प्रयास गर्ने, अझै प्रयास गर्नेछु, दावाका साथ भन्ने छु, सबै मान्छे एकजुट भएर यो मुलुक बनाऊ र यो राष्ट्र